काठमाडौँको भीमसेन स्थानमा एक महिना अघि ठडाइएको योसी अर्थात् लिङ्ग ढालिएको छ। हरेक वर्ष दसैँको कोजाग्रत पूर्णिमाका दिन योसी उठाउने प्रचलन अनुसार यस वर्ष कार्तिक एक गते बिहान 10:21 योसी ठडाइएको थियो। चन्द्रमा र अन्नपूर्ण देवीलाई खुसी पार्नको लागि योसीमाथि आलमतलाई राख्ने चलन रहेको छ। विभिन्न कारणले 25 वर्षदेखि रोकिएको योसी ठडाउने प्रचलन विगत 3 वर्षदेखि एक महिनासम्म यो भगवान्लाई चाहिँ बत्ती आकाश दीप भन्छ। पहिला परम्परादेखि चलिआएको परम्परा हो। अब यो चाहिँ धेरै वर्ष भयो रोकिरहेको। अब हामीले यो लगभग अब 3 वर्ष जति कन्टिन्यू अहिले गर्दै आएका छौँ। यो आलमटा भनेको आलमटाको महत्त्व वास्तवमा चाहिँ नि हाम्रो यो चन्द्रमालाई र अन्नपूर्ण भगवान् अन्नपूर्णलाई एक महिनासम्म जुन कार्तिक पूर्णिमादेखि हाम्रो सकिमा पूर्णिमासम्म एक महिनासम्म चाहिँ नि रात्रिकालीन दीप प्रज्वलन गर्ने एउटा प्रथा थियो। त्यो प्रथा हो वास्तवमा यो वर्ष विशेष गरी महिलालाई लक्षित गरी मनाउने गरिन्छ। ढालिएको योसीलाई सम्पदा संरक्षण समाजका महिलाहरूले तानेर विष्णुमती नदीमा लगेर विसर्जन गरेका थिए।